हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, मोटोरोलाको तर्फबाट मोटो E32S स्मार्टफोन चाहिँ इन्डियामा लन्च भइसकेको छ। एकदमै बबल प्राइसमा चाहिँ त्यहाँ लन्च भएको छ। अनि साथीहरू, हामीहरूलाई अन्डर 20,000 को प्राइस सेगमेन्टमा गुड डिजाइन, गुड क्यामेरा सेटअप साथै साइड फिङ्गरप्रिन्ट सेटअप जस्ता फिचरहरू चाहिँ हामीलाई यस स्मार्टफोनमा देख्न मिल्नेछ। यदि तपाईँहरू पनि अन्डर 20,000 को प्राइस पोइन्टमा एउटा राम्रो क्यामेरा सेटअप भएको स्मार्टफोन खोज्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ यस स्मार्टफोनको प्रतीक्षा गर्दा हुन्छ। आजको भिडियोमा हामीहरू यसै स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा के कस्ता फिचरहरू देख्न मिल्नेछ, साथै यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा के कति प्राइस पोइन्टमा आउनेछ र कहिलेसम्म चाहिँ यो लन्च हुनेछ त्यसको बारेमा आज हामी यसै भिडियोमा डिस्कस गर्नेछौँ। त्यसैले साथीहरू, भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर सबै जानकारी लिनुहोला। यदि त्योभन्दा पहिला तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज हामीलाई सब्सक्राइब गरिराख्नुहोला। भिडियो मन पर्नुमा भिडियो लाइक गर्न नभुल्नुहोला। अब तपाईँको टाइम वेस्ट नगरी लागौँ भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछौँ। यसको बिल्ड क्वालिटी एकदमै बवाल देख्न मिल्नेछ। यसमा चाहिँ हामीलाई प्लास्टिक ब्याग देख्न मिल्नेछ प्लास्टिक फ्रेमको साथमा। यसको ब्यागमा चाहिँ पोलिकार्बोनेट युज गरिएको छ र अगाडि फ्रन्टमा चाहिँ हामीलाई ग्लासको प्रोटेक्सन देख्न मिल्नेछ। डिजाइनको बारेमा कुरा गर्नुपर्दा पछाडिपट्टि हामीलाई टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ। साथमा एलइडी फ्ल्यास पनि दिएको छ र बिचमा चाहिँ हामीहरूलाई मोटोरोलाको लोगो देख्न मिल्नेछ। अनि फ्रन्टमा चाहिँ हामीलाई सेन्ट्रल पञ्चल कटआउटको साथमा डिस्प्ले देख्न मिल्नेछ। यस प्राइस पोइन्टमा चाहिँ हामीलाई बिल्ड क्वालिटी डिजाइन चाहिँ एकदमै जबरजस्त देख्न मिल्नेछ। साथमा IP52 को रेटिङ पनि दिएको छ जसमा पानीको छिटाहरू परे पनि खासै फोनलाई चाहिँ असर हुने छैन। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 6.5 इन्चको HD+ IPS डिस्प्ले देख्न मिल्नेछ। साथमा 270 PPI को डेन्सिटीको साथमा चाहिँ यो डिस्प्ले आउनेछ। एकदमै जबरजस्त डिस्प्ले देख्न मिल्नेछ। HD+ डिस्प्ले भए पनि यसमा चाहिँ तपाईँलाई कन्टेन्ट वाचिङको लागि चाहिँ एकदमै मजा आउनेछ। साथमा गेमिङको लागि 90Hz को फास्ट रिफ्रेस रेट पनि देख्न मिल्नेछ। 480 nits को पिक ब्राइटनेस पनि यसमा देख्न मिल्नेछ। इन्डोरमा चाहिँ तपाईँलाई ब्राइटनेस एकदमै राम्रो दिएको छ र आउटडोरमा चाहिँ तपाईँलाई चाहिँ डिसेन्ट ब्राइटनेस यसमा देख्न मिल्नेछ। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँलाई नयाँ चिपसेट देख्न मिल्नेछ। मिडियाटेकको हिलियो G37 चिपसेट देख्न मिल्नेछ जुन 12 nanometerमा बनेको चिपसेट हो। हिलियो G35 भन्दा अलिकति बेटर पर्फर्मेन्स चाहिँ तपाईँलाई यसमा देख्न मिल्नेछ। ऱ्याम र स्टोरेजको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई LPDDR4Sको ऱ्याम टाइप र eMMC 5.1 को स्टोरेज टाइप देख्न मिल्नेछ जसमा रिड एन्ड राइट पनि हामीलाई डिसेन्ट देख्न मिल्नेछ। हामीहरू चाहिँ यस प्राइस पोइन्टमा डिसेन्ट पर्फर्मेन्स देख्न मिल्नेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। यसमा चाहिँ हामीहरूलाई ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ जसमा हामीलाई 16 MP को मेन क्यामेरा सेन्सर दिएको छ। त्यसै गरी 2 MP को डेप्थ अनि 2 MP को माइक्रो सेन्सर देख्न मिल्नेछ र फ्रन्टमा चाहिँ हामीहरूलाई 8 MP को सेल्फी क्यामेरा देख्न मिल्नेछ। हामीहरूलाई क्यामेरा चाहिँ एकदमै राम्रो दिएको छ यस प्राइस पोइन्टमा। यदि तपाईँले ब्लगिङ गर्नुहुन्छ, यदि तपाईँले फोटोग्राफी गर्नुहुन्छ भने चाहिँ तपाईँले यस फोनतिर जाँदा हुन्छ। पछाडि र अगाडिको क्यामेराले 1080 को 30 FPSसम्म चाहिँ तपाईँहरूले भिडियो सुट गर्न सक्नुहुनेछ। प्राइजिङ अनुसार चाहिँ यसमा तपाईँलाई वान अफ द बेस्ट क्यामेरा सेटअप देख्न मिल्नेछ। क्यामेराको मामलामा तपाईँहरूलाई कुनै पनि शिकायत देख्न मिल्ने छैन। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँलाई 5000mAh को ब्याट्री देख्न मिल्नेछ जसलाई चार्ज गर्नको लागि 10W को चार्जर चाहिँ तपाईँले बक्समा पाउनुहुनेछ र फोनले चाहिँ 15W को चार्जिङ पनि सपोर्ट गर्नेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको सेन्सरहरूको बारेमा। यसमा चाहिँ हामीलाई साइड फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्नेछ जो कि एकदमै राम्रो कुरा हो यस प्राइस पोइन्टमा। फेस अनलक पनि देख्न मिल्नेछ र टाइप सी पोर्ट पनि देख्न मिल्नेछ र 3.5mm को ज्याक पनि यसमा हामीलाई देख्न मिल्नेछ। साथमा एउटा सिङ्गल स्पिकर पनि यसमा रहेको छ र बाँकी सबै बेसिक सेन्सरहरू पनि हामीलाई यसमा देख्न मिल्नेछ। अब साथीहरू, हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यसको बेस ब्रान्डलाई हाम्रो नेपालमा लगभग 18,000सम्म पर्न जान्छ। यदि यो स्मार्टफोन चाहिँ 18,000सम्म हाम्रो नेपालमा लन्च हुन्छ भने एकदमै बबल हुनेवाला छ किनभने यसमा हामीहरूलाई गुड क्यामेरा सेटअप देख्न मिल्नेछ, साइड फिङ्गरप्रिन्ट सेन्सर पनि देख्न मिल्नेछ र एउटा राम्रो डिजाइन पनि यसमा हामीलाई देख्न मिल्नेछ। लौ साथीहरू, यति नै थियो यो स्मार्टफोनको बारेमा। तपाईँलाई चाहिँ यो स्मार्टफोनका स्पेसिङ कस्तो लाग्यो मलाई कमेन्ट गरिदिनु होला। के तपाईँहरू यो स्मार्टफोनको वेट गर्नुहुन्छ त त्यो पनि मलाई कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र नयाँ साथीभाइहरूले हाम्रो च्यानल हेर्दै हुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर जानुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्, धन्यवाद। जय नेपाल।